हजुर हार्दिक नमन। रात्रिकालीन यो बसाइमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छौ। कार्यक्रम तपाईको सिर्जना हाम्रो आवाजको तर्फबाट हामीले कार्यक्रममा आजको यो श्रृङ्खलालाई अलिकति केही ढिला तर हामीले पूर्व जानकारी गराएर यहाँहरू समक्ष उपस्थित भएका छौं। कार्यक्रमको 38औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौ। म प्रभात सुवेदी र म प्रश्न सुवेदी, म अभिनन्दन सुवेदी। तिनी जनाको तर्फबाट हामी एकै साथ भन्न चाहन्छौ, जय साझा जय सृजना। यो हो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज र तपाईको सृजना हाम्रो आवाज प्रत्येक शनिबार साँझ 7 बजेदेखि करिब 8 बजेसम्म हामीले नियमित रूपमा प्रसारण गर्दै आएका छौं। र आज भने हामी केही समयलाई फरक पारिरहेका छौं विशेष कारणले। यो समय पनि कस्तो लाग्छ, यदि अनुकूलता छ भने हामी सधैँको शनिबार यही समयमा नै उपस्थित हुने प्रयास गर्नेछौँ यहाँहरूका निमित्त। आज विशेष कारणले हामी केही ढिला यहाँहरूसँग उपस्थित भएका छौँ। तथापि स्वजनहरू, आदरणीय सर्जकहरू, साहित्यिक मनहरू, साहित्यिक सर्जकहरू जोडिसक्नु भएको छ। मन त हो नि सबैभन्दा ठूलो कुरा, मन भए सबै कुरा परिपूर्ण हुन्छ। त्यसैले यहाँहरूको मन हामीसँगै छ र हाम्रो मन यहाँहरूसँगै छ र पो कार्यक्रमले 38औं श्रृङ्खला पार गर्दैछ। र यसै गरी हामी सदा चाहिँ फेरि आइपुगेका छौँ र आज केही फरक समयमा हामीहरूको उपस्थिति भइसकेको छ। तर यद्यपि हामी सृजनाहरू लिएर उपस्थित भइसकेका छौँ र यी सृजनाहरूलाई चाहिँ कस्तो लाग्छ, हाम्रो कार्यक्रम जे लाग्छ कस्तो लाग्छ, कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। र साथै सधैँका लागि यस्तै माया, प्रेम र सहयोग गर्दै रहनुहोला र हौसला पनि बढाइराख्नुहोला। आज भने एउटा अलि खुसीको कुरा पनि यहाँलाई हामी बाँड्न चाहन्छौँ। हामीले जुन यो लाइभ कार्यक्रमलाई पोस्ट गर्छौँ, पछि युट्युबमा हामीले अपलोड गर्छौँ। आदरणीय साहित्यिक अध्येता, आदरणीय सांस्कृतिक अभियन्ता, आदरणीय गुरु अयोध्या प्रसाद श्रीवास्तवको सरसल्लाह बमोजिम हामीले यो कार्यक्रमलाई अपलोड गरिने युट्युब च्यानललाई पिताश्री कवि गुरु यज्ञ प्रसाद सुवेदीको नामबाट युट्युब च्यानललाई स्थापना गरेका छौं। र यहाँहरूले अब युट्युबमा गएर यज्ञ टेलिभिजन YAGYA अनि यज्ञ र टिभी, यज्ञ टिभी लेख्नु भयो भने पनि यज्ञ टेलिभिजनको च्यानल यहाँहरूले भेट्नुहुनेछ र हाम्रा प्रसारणहरू, हाम्रा कार्यक्रमहरू यज्ञ टेलिभिजन मार्फत पनि यहाँहरूले हेर्न पाउनुहुनेछ। आदरणीय अयोध्या प्रसाद श्रीवास्तव गुरुप्रति यो सल्लाह सुझावका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। धेरै आदरणीय स्वजनहरू जोडिनु भएको छ कार्यक्रममा। यहाँहरूको उपस्थितिले हामीलाई अत्यन्तै हौसला जागिरहेको छ। र अब भने कार्यक्रमलाई हामी शुभारम्भ गर्छौं एउटा कविताबाट। त्यसपछि यहाँहरूका प्रतिक्रियाहरू, यहाँहरूका मिठा मिठा प्रतिक्रियाहरू हामी वाचन गर्ने नै छौं। अहिलेलाई भने एउटा यो कविता आदरणीय कविवर वासुदेव पाण्डेयज्यूको। कविताको शीर्षक रहेको छ बाल्य स्मृति। बाल्य स्मृति शीर्षकमा रहेको यो कविता अबको क्रममा यहाँहरूको लागि। भोगेका परिवेश दृश्य मनमा साँच्चै थिए अंकिता, आयो याद अलभ्य बाल्य भएको जो छैन आफूसित।
मेरा लागि सदैव पूज्य छ जहाँ हुर्के म खेले डुले चाहे मानिसले भनुन् म सहुला पाखे तथा गाउँले चाहे मानिसले भनुन् म सहुला पाखे तथा गाउँले बाख्रा चर्न गए तथापि घरमा उफ्रेर बस्थे भने आमा साथ रमाउँथे बन गए फर्केर आए भने देखी प्यार असीम मूक पशुको माया बुझे अंशता आमाको महिमा अपार अहिले के हो बुझे पूर्णता आमाको महिमा अपार अहिले के हो बुझे पूर्णता उठ्दा स्वागत गान झै बिरहको पर्थ्यो सधैँ कानमा उठ्दा स्वागत गान झै बिहगको पर्थ्यो सधैँ कानमा मिल्थ्यो दिव्य पवित्रता मधुरता लावण्य मुस्कानमा पैँचो सापट अर्म पर्म पहिले चल्थ्यो छिमेकीसित गाँसिन्थे मन मित्रता र नतिजा हुन्थ्यो सबैको हित गाँसिन्थे मन मित्रता र नतिजा हुन्थ्यो सबैको हित भैंसी साँझ तथा बिहान जसले ल्याएर आयो दुही गर्दै आस लडी बुढी लहसी पुग्थ्यो बिरालो उही गर्दै कोही बाहिर निस्किए कुकुर के ठानेर पुग्थ्यो पर आए बाहिरबाट स्वागत गरी हल्ला उठ्यो पुच्छर आए बाहिरबाट स्वागत गरी हल्ला उठ्यो पुच्छर बाबा आमा अनि आमा बा अनि दाजुभाइ घरको खेल्ने उही आँगना आई याद सताउने विगतका ती लोभ लाग्दा छेडा सम्झे मात्र अतीतका पलहरू आफ्ना भरिन्छन् गह पोखुको सित आज भावुक बने यो जिन्दगीका बह पोखुको सित आज भावुक बने यो जिन्दगीका बह पोखुको सित आज भावुक बने यो जिन्दगीका बह जिन्दगीका बह
बाल्य अवस्थाको स्मृतिलाई झल्काउने यो कविता कृति हामीले प्रस्तुत गर्यौं आदरणीय कविवर वासुदेव पाण्डेयको यो रचनामा थियो। आदरणीय कविवरजी प्रति हार्दिक नमन सरिले आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रमलाई यहाँसम्म ल्याउनका लागि पनि यहाँको अतुलनीय योगदान छ। यो योगदान हामी सधैँभरि स्मरण गरिरहनेछौँ आदरणीय कविवर वासुदेव पाण्डेजी प्रति। हामीलाई केही प्रतिक्रियाहरू पनि प्राप्त भइरहेका छन्। यहाँहरूका प्रतिक्रियाले हामीलाई हौसला दिइरहेको छ। हामी हर्षित छौँ। आदरणीय कविवरहरू, आदरणीय स्रष्टाहरू, आदरणीय सर्जकहरू, आदरणीय सृजनशील मनहरू जोडिनु भएको छ कार्यक्रमको 38औं श्रृङ्खलामा। आदरणीय कविवर, आदरणीय साहित्यकार व्यक्तित्व अरुण खत्री नदी हामी सँगै हुनुहुन्छ, बसेर हामीलाई हेर्दै हुनुहुन्छ। यहाँको लघुकथा पनि हामी अबको केही बेरमा वाचन गर्ने तयारीमा छौँ। हार्दिक नमन आदरणीय अरुण खत्री नदीज्यू प्रति। त्यसै गरी धनराज सिलवाल नमस्कार सर भन्नुभएको छ। सामखुसीदेखि भन्नुभएको छ अरुण खत्री नदीले। सम्राट तिमिल सिन्हा प्यारो गुरु भन्नुभएको छ। हार्दिक आभार मेरो प्यारो बाबुलाई। त्यसै गरी राज खत्री गौतमले भेरी नाइस भन्नुभएको छ। चिरञ्जीवी ढकाल आदरणीय साहित्यिक व्यक्तित्व जसको गजल अबको केही बेरपछि हामी वाचन गर्ने जमर्को गर्दैछौँ। आदरणीय सर्जक चिरञ्जीवी ढकालजी प्रति हार्दिक नमन प्रकट गर्न चाहन्छौँ हामी यस कार्यक्रमको तर्फबाट। चिरञ्जीवी ढकालको नियमित हामीले सृजनाहरू वाचन गरिरहेका छौँ। आदरणीय आध्यात्मिक अभियन्ता, आध्यात्मिक व्यक्तित्व, भजन गायक, आदरणीय व्यक्तित्व, आदरणीय पण्डितजी, आदरणीय कविवर लीलाराम गौतम पर्खाइमा नै छौँ सर, छौँ सुन्दर भन्नुभएको छ। आदरणीय हरित हेमन्त राज काफ्ले हामी सँगै हुनुहुन्छ, कार्यक्रमको सल्लाहकार पनि हुनुहुन्छ। उहाँको योगदानले नै यो कार्यक्रम यहाँसम्म आएको छ। कार्यक्रमलाई यहाँसम्म पुर्याउनको निमित्त आदरणीय हरित अभियन्ता हेमन्त राज काफ्लेको यो अभियान, यो योगदानलाई हामीले कहिल्यै पनि बिर्सन सक्दैनौँ। आदरणीय व्यक्तित्व यहाँ हुनुहुन्छ सुमित्रा पौडेल खनाल हामी सँगै हुनुहुन्छ। भेरी नाइस भन्नुभएको छ। नियमित गर्नुभएकोमा गुरुलाई नमन। अब त यो नशा जस्तै भइसकेको छ। शनिबार आएर हामीले यो कार्यक्रम प्रसारण गरेनौँ भने कता कता के खल्लो अनुभूति भइरहेको हुने रहेछ। तसर्थ पनि अब कार्यक्रमलाई हामी नियमित गर्छौँ। गत साता भने हामी विशेष कारणवश हामी यात्रामा रहेको हुनाले कार्यक्रमलाई निरन्तरता दिन पाइएन। तर सकभर हामी निरन्तर रूपमा यो कार्यक्रमलाई अगाडि बढाउने धेरै नै यसका श्रृङ्खलाहरू पार गर्ने योजनामा छौँ। आदरणीय हेमन्त राज काफ्लेज्यू। विपना भण्डारी मेरो विद्यार्थी हुनुहुन्छ, धेरै धेरै धन्यवाद। भेरी नाइस भन्नुभएको छ। आदरणीय व्यक्तित्व, शैक्षिक व्यक्तित्व, शैक्षिक अभियन्ता दिनेश रिमाल हामी सँगै जोडिनु भएको छ। नमस्कार सम्पूर्णमा सम्बन्धित साहित्य प्रेमी मनहरू तथा प्रस्तुतात्रयमा भन्नुभएको छ। हाम्रो तर्फबाट पनि साधारण नमन यहाँ र यहाँको सपरिवारमा। त्यसै गरी जीवन ओझा भन्नुहुन्छ, आहा कस्तो सृजनात्मक वातावरणमा हुर्कदैछन् नानी बाबुहरू भनेर भन्नुभएको छ। हार्दिक नमन आभार प्रकट गर्न चाहन्छौँ। हामी त चाहन्छौँ समाज यस्तै होस्, घर परिवार यस्तै होस् र हामी संस्कारी बन्नुपर्छ। र यो संस्कारलाई हामीले जसरी यो संस्कारलाई पायौँ, हामीले आफ्नो मातापिताबाट पायौँ, त्यसै गरी हामीले पनि यो संस्कारलाई हस्तान्तरण गर्दै जानुपर्छ भन्ने एउटा ध्येय हो। यो अभियानबाट केही हाम्रा छोराछोरीहरू लगायत सम्पूर्ण बालबालिकाहरूले पनि केही कुराहरू सिकुन् भन्ने हाम्रो अभियान सँगसँगै जोडिएको छ। त्यसै गरी निरु सिंह ठकुरी मेरो प्यारो विद्यार्थी हुनुहुन्छ, नानुलाई पनि धेरै धन्यवाद। हाभ अ वन्डरफुल टाइम भन्नुभएको छ। हरिकला अधिकारी यहाँ फोटो पनि सानो देखिने, त्यस कारणले नामले चिनियो भने हरिकला अधिकारी सायद मलाई लाग्छ बाँसगढीमा अध्ययन गर्नुहुन्छ। उहाँ पनि साहित्य सिर्जना लेखनमा अत्यन्तै माहिर हुनुहुन्छ। धेरै वक्तृत्व कला प्रतियोगिता, निबन्ध प्रतियोगितामा आफ्नो पहिचान बनाइसक्नु भएको छ। हरिकला अधिकारी धेरै शुभकामना दिन चाहन्छु। ऋतु चौधरी जोडिनु भएको छ। केही हिजो र आज हामीले बबई क्याम्पसमा एउटा उद्घोषण सम्बन्धी तालिम सञ्चालन गरेका थियौँ। त्यो तालिममा कुनै एउटा प्रसङ्गवश हाम्रो सम्बन्ध जोडिएको छ। मैले 2 जना चेलीहरूलाई छोरीको रूपमा मैले सम्मान गरेको छु र ऋतु चौधरी यी छोरी पनि हामी सँगै छिन्। धेरै धेरै आशीर्वाद छ नानु, धेरै धेरै आशीर्वाद छ। आकृति चौधरी हामी सँगै हुनुहुन्छ। त्यसै गरी जय सङ्गत भन्दै आदरणीय आध्यात्मिक अभियन्ता गिरिराज पुरुष पनि हामी सँगै हुनुहुन्छ।
कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको आज हामी यो श्रृङ्खलालाई भने अलिकति पृथक समयमा प्रस्तुत गरिरहेका छौँ। कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै क्रिया प्रतिक्रिया दिँदै जानुहोला, हामीलाई हौसला प्रदान गर्नुहोला। आकाशमै उडेनी माटा नभुल्नु होला, पुगी सगरमाथा बाटो नभुल्नु होला, कुर्सी अनौठो हुन्छ बस्नुहोस् पुर्याई। कुर्सी अनौठो हुन्छ बस्नुहोस् पुर्याई, भुलेर नि हिजोको पाटो नभुल्नु होला, पुगी सगरमाथा बाटो नभुल्नु होला। नभुल्नु गाउँघर महल पसेपछि, नभुल्नु गाउँघर महल पसेपछि, सिकेर पिज्जा खाना आटो नभुल्नु होला, पुगी सगरमाथा बाटो नभुल्नु होला, भुलेर नि हिजोको बाटो नभुल्नु होला। गाउँ पुरिए पनि निशानी मेटिँदैन, गरिबीको घाउको खाटो नभुल्नु होला, गरिबीको घाउको खाटो नभुल्नु होला। जनताले सुम्पेको छ देशको जिम्मेवारी, जनताले सुम्पिएको छ देशको जिम्मेवारी, सीमाको रगतको टाटो नभुल्नु होला, सीमाको रगतको टाटो नभुल्नु होला, पुगी सगरमाथा बाटो नभुल्नु होला, पुगी सगरमाथा बाटो नभुल्नु होला। आकाशमै उडेनी माटो नभुल्नु होला, पुगी सगरमाथा बाटो नभुल्नु होला, कुर्सी अनौठो हुन्छ बस्नुहोस् पुर्याई। कुर्सी अनौठो हुन्छ बस्नुहोस् पुर्याई, भुलेर नि हिजोको पाटो नभुल्नु होला, नभुल्नु गाउँघर महल पसेपछि। नभुल्नु गाउँघर महल पसेपछि, सिकेर पिज्जा खाना आटो नभुल्नु होला, घाउ पुरिए पनि निशानी मेटिँदैन। घाउ पुरिए पनि निशानी मेटिँदैन, घाउ पुरिए पनि निशानी मेटिँदैन, गरिबीको घाउको खाटो नभुल्नु होला। जनताले सुम्पेको छ देशको जिम्मेवारी, जनताले सुम्पेको छ देशको जिम्मेवारी, जनताले सुम्पेको छ देशको जिम्मेवारी, सीमाको रगतको टाटो नभुल्नु होला, पुगे सगरमाथा बाटो नभुल्नु होला, आकाशमै उडेनी माटो नभुल्नु होला। यो बेजोड सृजना आदरणीय कविवर, आदरणीय सर्जक, आदरणीय गजलकार चिरञ्जीवी ढकाल राजा एयरपोर्ट बाँके नेपालगञ्जबाट हामीलाई प्रेषित गर्नुभएको छ। हार्दिक आभार नमन प्रकट गर्न चाहन्छौँ आदरणीय चिरञ्जीवी ढकाल, जसले हामीलाई अहिले पनि हेरिरहनु भएको छ, हामी सँगै हुनुहुन्छ आदरणीय सर्जक। यस जोरदार यो विशेष गरी सामाजिक वस्तुस्थिति, राजनैतिक सचेतना, राजनैतिक चेतनासँग केन्द्र बिन्दुलाई राखेर उहाँले यो धारलाई समाएर आफ्ना सृजनाहरू निरन्तर गरिरहनु भएको छ। हार्दिक आभार। यहाँको लेखनी अझै चुस्त हुँदै जाओस्, यहाँको लेखनी, यहाँको कलम, यहाँको मसी कहिल्यै नसुकोस् र यहाँका प्रत्येक शब्दहरूले यो समाजलाई रूपान्तरणको अभियानमा लैजान सकोस्। धेरै धेरै शुभकामना आदरणीय चिरञ्जीवी ढकालजीको। मैदाको पिठो र चिनी किन्न पुग्दा त्यो पसलमा ग्राहकहरूको भिड देखेर अर्को पसलमा पुगेर मैदाको पिठो प्रति केजी 50 रुपैयाँ र चिनी प्रति केजी 75 रुपैयाँमा किन्न पाए। आफूले पहिलादेखि किनिरहने पसलमा भन्दा मैदाको पिठो र चिनी दुवै 10 रुपैयाँ र 5 रुपैयाँ कम मूल्य तिरेर किन्न पाउँदा पहिला सामान किनिरहने पसलमा भन्दा सस्तोमा किन्न पाउने भएकाले अर्को पटकदेखि जुनसुकै सामान किन्नु पर्दा पनि नयाँ पसलमा किन्न जान थाले।
पहिला किन्न जाने पसलमा सामान महँगो भएकाले किन्न जान छोडे। एक दिन आफूले पहिला सामान किन्न जाने पसलको साहुनीले मलाई देखेर, दाजु हिजो आज हामी कहाँ किन आउन छाड्नु भयो नि भनिन्। साहुनीलाई तपाईँ कहाँ भन्दा अर्को पसलमा मैले सामानहरू सस्तोमा पाएकाले तपाईँ कहाँ किन्न आउनै मन लागेन भने। दाजुलाई सुरुमा किन्न जाँदा अर्को पसलेको साहुले त्यो पसलमा सधैँ सामान किन्न आउनुहुन्छ भनेर पल्काएको हुन सक्छ नि, साहुनीले भने। धन्यवाद। आदरणीय कथाकार, आदरणीय सर्जक, आदरणीय व्यक्तित्व अरुण खत्री नदीले प्रेषित गर्नुभएको लघु कथा हामीले वाचन गर्यौं। यो लघु कथा नयाँ ग्राहक शीर्षकमा रचना गर्नुभएको थियो। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ आदरणीय व्यक्तित्व अरुण बहादुर खत्री नदी सामाखुसी काठमाडौँबाट हामीलाई यो लघु कथा प्रेषित गर्नुभएको थियो। कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको 38औं श्रृंखलामा हामीले यो लघु कथा प्रस्तुत गर्यौं। धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हामीलाई माया गरेर यहाँ केही प्रतिक्रियाहरू पनि प्राप्त भएका छन्। यी प्रतिक्रियाहरूलाई हामीले राख्नै पर्छ, नभए अन्याय ठहर्छ भन्ने लाग्छ। धेरै यहाँहरूका यिनै प्रतिक्रियाहरूले नै हामी हौसिएका छौँ, निरन्तर कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। त्यसै गरी यज्ञ टेलिभिजन, यज्ञ टिभी युट्युब च्यानललाई पनि यहाँहरूले सब्स्क्राइब गरिदिनुहोला र टिभी यज्ञ टिभीमा गएर यहाँहरूले यस अगाडिका श्रृंखलाहरू पनि हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। धनराज सिलवाल गजबको वाचन भन्नुभएको छ, हार्दिक आभार। त्यसै गरी मनिषाजीले भेरी भेरी नाइस भन्नुभएको छ, हार्दिक आभार। गोविन्द पौडेल नमस्ते गुरु भन्नुभएको छ, हाम्रो तर्फबाट पनि हार्दिक नमन। गुरुप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी भोजराज भोलाराज सापकोटा जय होस् भन्नुभएको छ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी मेरो प्यारो भाइ, मेरो चेलो, आदरणीय व्यक्तित्व, आदरणीय युवा व्यक्तित्व गोविन्द थपलिया हार्दिक नमस्कार भन्नुभएको छ। आदरणीय सर नमस्कार भन्नुभएको छ, धेरै धेरै धन्यवाद। र यहाँको अभियान र यहाँको अध्ययनको यो क्रम निरन्तर अगाडि बढिरहोस्। त्यसै गरी यहाँको जुन एउटा क्षमता, विद्यार्थी युवा नेतृत्वको क्षमता पनि अगाडि बढिरहोस्। धेरै खुसी लागिरहेको छ मेरो प्यारो चेलो गोविन्द थपलिया। त्यसै गरी चुमा पाठकले पनि नमस्ते भन्दै आउनु भएको छ। आदरणीय भाउजू रत्ना रिमाल चितवनदेखिबाट हार्दिक नमन भन्नुभएको छ। हाम्रो तर्फबाट पनि सपरिवारको तर्फबाट सबैमा नमन सम्झना सुनाइदिनु होला। हेर्दै हुनुहुन्छ भने पनि प्रत्यक्ष रूपमा नमन गरिरहेका छौँ हामीले। त्यसै गरी पवित्र अर्याल हार्दिक शुभकामना भन्नुभएको छ, हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। सरोज राणाभाट गुरुलाई सम्मानका साथ नमस्कार, हार्दिक आभार छ, धेरै धेरै आशीर्वाद छ। त्यसै गरी विष्णु प्रसाद ढकाल नव उदयमान बर्दियाका सान मान अनि पहिचान अमूल्य निधि सपरिवार प्रति हार्दिक आभार सहित कार्यक्रमको निरन्तरता र सफलताका लागि शुभकामना भन्नुभएको छ। विष्णु प्रसाद ढकाल हार्दिक आभार नमन प्रकट गर्न चाहन्छौँ। बडियाताल गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख विष्णु प्रसाद ढकालबाट यो हामीलाई अत्यन्तै महत्त्वपूर्ण सुझाव र मार्गदर्शन प्राप्त भएको छ, हार्दिक आभार। त्यसै गरी पदमराज सुवेदी हार्दिक नमन छ सबैमा भन्नुभएको छ। त्यसै गरी मेरो विद्यार्थी भाइ मङ्गल बानियाले पनि हामीलाई धेरै माया सम्झना प्रेषित गर्नुभएको छ। आदरणीय गुरुवर शारदा माध्यमिक विद्यालय मैना पोखर, जो यो नाम लिइरहँदा म आफू पनि गर्वित हुन्छु, आह्लादित हुन्छु। म आफू पढेको विद्यालय, मैले विद्यालयको जीवन, विद्यालयको शैक्षिक एउटा ढोका
पार गरेको एउटा मेरो विद्यालय पनि हो। यस अर्थमा पनि विद्यालयप्रति धेरै सम्मान, धेरै माया लाग्छ। आदरणीय गुरुवर्य नाथ पौडेल, नमस्कार प्रभात सर लगायत सम्पूर्ण सम्बन्धित साहित्य प्रेमीहरू तथा प्रस्तुता सृजनात्मक क्षमता भएका नानी बाबुमा हार्दिक बधाई साथै कार्यक्रमको निरन्तरताको शुभकामना भन्नुभएको छ। हार्दिक आभार। आदरणीय कथाकार, आदरणीय साहित्यिक व्यक्तित्व सुमित्रा नेउपाने कोहलपुरदेखि जोडिनु भएको छ। हेर्नुहुन्छ, हामीलाई प्रतिक्रिया दिनुहुन्छ, हौसला दिनुहुन्छ, नानी बाबुहरूलाई प्रेरित गर्नुहुन्छ, खुसी लाग्छ। चिरञ्जीवी ढकाल मिठो वाचन, हार्दिक आभार भन्नुभएको छ। यहाँमा पनि हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। आज हामी छौँ 38औं श्रृङ्खलामा र यहाँसम्म पुर्याइदिनु हुनका लागि हजुरहरूको अपार माया, प्रेम र हौसलाको लागि हार्दिक धन्यवाद। यसै गरी सहयोग गरिदिनुहोला र कार्यक्रमलाई सधैँ प्रत्येक शनिबार हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अब आज हामी कार्यक्रम तपाईका सृजना हाम्रो आवाजको यो 38औं श्रृङ्खलाको बसाइमा यहाँहरूसँगै छौँ। आज पनि हामी केही रात्रि प्रहरमा यहाँहरूसँग उपस्थित भएर केही सानो जमर्कोलाई हामीले निरन्तरता दिइरहेका छौँ। अबलाई भने एउटा कविता यहाँहरू माझ बस्किने बेला भएको छ। यहाँहरूले प्रतिक्रिया जनाउँदै गर्नुहोला, हाम्रो कार्यक्रमलाई हेर्दै रहनुहोला र त्यसै गरी कार्यक्रममा प्रतिक्रिया राख्नुहोला। यहाँका पनि छोटा मिठा केही सृजना छन् भने अहिले नै यहाँहरूले यो प्रतिक्रिया बक्समा राख्न सक्नुहुन्छ, कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। छोटा छोटा मुक्तकहरू, गजलहरू, त्यसै गरी यहाँका सृजनशील विचारहरूलाई कवितात्मक भावनाका माध्यमबाट यहाँले प्रेषित गर्न सक्नुहुन्छ भन्दै अबलाई भने हामी आदरणीय उनी कविवर वासुदेव पाण्डेको अर्को कविता हामी प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। कविता हामी गुरुवरका यी भावनाहरूलाई कार्यक्रमको 38औं श्रृङ्खलामा प्रस्तुत गर्ने एउटा दृष्टता मात्रै गरिरहेका छौँ। सुके जै परी सूर्यको रश्मिसित गयो दूर छाडेर आफ्नो अतीत, भए दिनको मान सम्मान गर्ला हुने हार के दैव आएर टर्ला, हुने हार के दैव आएर टर्ला। सधैँ हिँड्न सक्ने अवस्था नियाली यो जङ्गली राज हाली मुहाली, हुँदा वैस सामर्थ्य सारा पछार्थ्यौं, किरा घाँसले बाघ के छाक टार्थ्यौं, किरा घाँसले बाघ के छाक टार्थ्यौं। सधैँ शान्त गम्भीर देखिन्छ सिन्धु, खटेको छ कर्ता व्यमानित्य इन्दु, उही बन्छ मोती उही शीत बिन्दु, मिले स्थान सौन्दर्य थप्दो छ बिन्दु, मिले स्थान सौन्दर्य थप्दो छ बन्धु बिन्दु। पुरानो भई चातिनी गर्छ भोटो, सबै झुमिनी फुलको आयु छोटो, सुरक्षा
सुरक्षा दिने फूलका निम्ति काँडा हिमाली छटा रम्य जो छ हुन्छ टाढा सुरक्षा दिने फूलका निम्ति काँडा हिमाली छटा रम्य जो हुन्छ टाढा नउस्तो छ सामर्थ्य वाराई दाई नौ बाँच्न नै सक्छ खाना नखाए उही छन् कुरा दृष्टि सोचाइ पात्र नसक्ने बुढो बाघ गर्जिन्छ मात्र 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 आदरणीय कविवर वासुदेव पाण्डेको यो आहट शीर्षकमा रहेको कविता हामीले कार्यक्रमको 38औं श्रृङ्खलामा प्रस्तुत गर्यौं। हजुर यहाँहरू हुनुहुन्छ कार्यक्रम तपाईका सृजना हाम्रो आवाज आदरणीय कविवरहरू हामी सँगै हुनुहुन्छ सर्जकहरू हामी सँगै हुनुहुन्छ माया गरिरहनु भएको छ हामीलाई हौसला प्रदान गरिरहनु भएको छ र कार्यक्रम 38औं श्रृङ्खलामा आइरहेको छ र हामी यो कार्यक्रमलाई अझै धेरै श्रृङ्खलाहरू प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। मिनु केसी नमस्कार सर, अति मिठो आवाज भन्नुभएको छ, हार्दिक आभार नमन प्रकट गर्न चाहन्छौँ कार्यक्रमको तर्फबाट। कार्यक्रममा अबलाई भने हामी करिब करिब उत्तरार्धतिर छौँ आजको 38औं श्रृङ्खलामा। अबलाई भने हामी एउटा अर्को गजल प्रस्तुत गर्दैछौँ। हामीलाई गजल प्रेषित गर्नुभएको छ आदरणीय सर्जक चिरञ्जीवी ढकालले। गजल यस प्रकार रहेको छ। हुन्न हुन्न भनिरहे म तिमीले नसुनेर बेच्यौ, हुन्न हुन्न भनिरहे म तिमीले नसुनेर बेच्यौ, मलाई काकाको बनाएर नदी थुनेर बेच्यौ। हुन्न हुन्न भनिरहे म तिमीले नसुनेर बेच्यौ, मलाई काकाकुल बनाएर नदी थुनेर बेच्यौ। मित्रहरूले आफैले बनाइदिएका कारखाना, मित्रहरूले आफैले बनाइदिएका कारखाना, अनेक थरी बहाना बनाई जाल बुनेर बेच्यौ। हुन्न हुन्न भनिरहे म तिमीले नसुनेर बेच्यौ, मलाई काकाको बनाएर नदी थुनेर बेच्यौ। जेले देशलाई समृद्धितिर डोर्याउन सक्यो, जेले देशलाई समृद्धितिर डोर्याउन सक्यो, जेले देशलाई समृद्धितिर डोर्याउन सक्यो, केही रहन दिएनौ, गद्दार सबै चुनेर बेच्यौ। बगैँचाका भरभराउँदा सुगन्धित फूल टिपेर, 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 सबैलाई बेरोजगारीको धागोमा उनेर बेच्यौ। हुन्न हुन्न भनिरहे म तिमीले नसुनेर बेच्यौ, मलाई काकाको बनाएर नदी थुनेर बेच्यौ, मलाई काकाको बनाएर नदी थुनेर बेच्यौ। आदरणीय सर्जक चिरञ्जीवी ढकालको यो अत्यन्तै सुन्दर गजल कार्यक्रमको यो 38औं श्रृङ्खलामा हामीले प्रस्तुत गर्यौं। आदरणीय गुरुवर प्रगतिशील लेखक संघ जिल्ला अध्यक्ष हुनुभएको छ। भर्खरै मात्रै हामी प्रदेशको अधिवेशनमा प्रदेश सम्मेलनमा सहभागी भएर पनि आयौं। आदरणीय गुरुवर आदरणीय बबई क्याम्पसमा अध्यापनमा संलग्न हुनुहुन्छ, धेरै विद्यार्थीहरूलाई मार्गदर्शन गरिसक्नु भएको छ। आदरणीय गुरुवर हरिप्रसाद जोशी हाम्रो कार्यक्रममा जोडिनु भएको छ। सञ्चालक त्रयमा नमस्कार, वासुदेव सरको मिठो सिर्जना भन्दै जोडिनु भएको छ।
त्यसै गरी हामीलाई कैलाश श्रेष्ठले पनि हेर्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको आजको यो श्रृङ्खलालाई बिट मार्ने तर्कर गरिरहेका छौँ। कार्यक्रममा यहाँहरूका क्रिया प्रतिक्रियाहरू हामीले निरन्तर पाइरहौँ। कार्यक्रम तपाईँका सृजना हाम्रो आवाज निरन्तर हामीले अगाडि बढाइरहेका छौँ र आज पनि एउटा सल्लाह यहाँहरूले दिनैपर्छ जसले कार्यक्रम हेर्नुभएको छ। विशेष गरी हाम्रा आदरणीय सल्लाहकारज्यूहरू हेमन्त राज काफ्ले, त्यसै गरी किरण आचार्य रिज्जू, त्यसै गरी ईश्वरी प्रसाद रिजाल उल्कापा, त्यसै गरी खगेन्द्र गिरी कोपिला, त्यसै गरी हरिप्रसाद तिरुसिना र आदरणीय सर्जकहरू जो हुनुहुन्छ। यहाँहरूले यो कार्यक्रमको संरचना हामी जाडो मौसममा यो कार्यक्रम सञ्चालन गरिरहेका थियौँ 7 बजेदेखि 8 बजेसम्म। अब अलिकति यो गर्मी मौसममा छिटै भनौँ न अलि ढिला रात पर्ने भएको हुनाले, दिन लामो भएको हुनाले यो कार्यक्रमको समय यही 8:30 देखि 9:30 यही समयलाई निरन्तरता दिँदा ठिक हुन्छ या पहिलेकै समय ठिक थियो? यहाँहरूले सल्लाह सुझाव दिनुहोला। यहाँहरूको सुझाव अनुरूप हामी अगाडि बढ्नेछौँ र कार्यक्रममा यो रेकर्डेड भएको लाइभ रेकर्डलाई हामी यज्ञ टेलिभिजन मार्फत यहाँहरूसँगै पुर्याउने जमनको गरिरहेका छौँ। यो टेलिभिजन युट्युब च्यानलको नाम हो। यहाँहरूले युट्युबमा गएर सर्च गरेर यज्ञ टेलिभिजनमा यस अगाडिका श्रृङ्खलाहरू पनि हेर्न सक्नुहुनेछ। यहाँलाई यो जानकारी हामी हजुर, र यस्तै गरी माया दिँदै गर्नुहोला र साथै सधैँ हामीलाई हेरिरहनुहोला र सुझाव सल्लाह पनि दिँदै गर्नुहोला। र हामी यस कार्यक्रमको निरन्तरताको लागि सकेसम्म प्रयास गर्नेछौँ र सधैँ निरन्तरता दिनेछौँ भन्ने वाचाका साथ अहिले म बिदा हुन चाहन्छु। र साथै यो प्रयास हामी निरन्तरता दिने बाचा गरिसकेका छौँ र अब गर्मी महिनामा केही फरक समयमा हामी उपस्थित हुन यहाँहरूको सल्लाह बमोजिम हामी उपस्थित हुनेछौँ भन्दै म पनि यस कार्यक्रमबाट, यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। कार्यक्रममा यहाँलाई जस्तो लाग्छ त्यस्तै क्रिया प्रतिक्रिया दिनुहोला। कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजको आज हामी 38औं श्रृङ्खलामा यहाँहरूसँगै रह्यौँ। अब भने हामी 39औं श्रृङ्खलामा यहाँहरूसँग चैत्र 19 गतेको दिनमा यहाँहरूसँग हामी भेटघाट गर्नेछौँ। यहाँ प्रतिक्रियाहरू पनि प्राप्त भइरहेका छन्। आदरणीय सर्जक, आदरणीय व्यक्तित्व, आदरणीय गुरुवर हरिप्रसाद जोशीले यो 38 बजेको समय एकदम ठिक हुन्छ भन्नुभएको छ भने चिरञ्जीवी ढकालले 8 बजे राख्दा उपयुक्त होला कि भन्नुभएको छ कि भनेर। त्यसै गरी धनराज सिलवालले भने पहिलेकै समय ठिक छ भन्नुभएको छ। पहिलेकै समय अलिक छिटो हुन्छ कि भन्ने लागेर हो। र 8 बजेको समयमा विभिन्न च्यानलका समाचारहरू बुलेटिनहरू समाचार प्रसारण हुने समय भएको हुनाले, यो समाचारको प्राइम टाइम भएको हुनाले हामीले 8:30 गर्दा ठिक हुन्छ कि भन्ने सोच हाम्रो रहेको छ। आदरणीय चिरञ्जीवी ढकाल ज्यूलाई के कसो लाग्छ प्रतिक्रिया दिँदै रहनुहोला। यहाँहरूसँग यो मिठो भलाकुसारी साहित्यिक जमघट हामी निरन्तर दिइरहनेछौँ, निरन्तरता हामीले दिने नै छौँ र हामी जहिलेसम्म यो सम्भव हुन्छ प्रविधिले साथ दिएसम्म, हामी स्वस्थ रहेसम्म, हामी समयलाई अरू समयहरूलाई थाती राखेर पनि यो कार्यक्रमलाई हामीले निरन्तरता दिनेछौँ। कार्यक्रमको करिब 8 देखि 9 सम्म भए राम्रो हुन्थ्यो कि भन्नुभएको छ। भोलारा सापकोटा सल्लाह दिनुहोला। आदरणीय कविवर वासुदेव पाण्डेय ज्यू पनि हामी सँगै जोडिनु भएको छ, भर्खर जोडिनु भएको छ। आदरणीय कविवरलाई जानकारी गराउँ, आज हामी विशेष कारण यो कार्यक्रमलाई 8:30 देखि 9:30 सम्म हामीले प्रसारण गरेका छौँ र यो कार्यक्रमलाई यो समय उपयुक्त हुन्छ या हुँदैन यो पनि हामी राय सल्लाह सङ्कलन गरी पनि रहेका छौँ।
आदरणीय कविवर वासुदेव पाण्डेज्यू प्रति हार्दिक नमन, हार्दिक सम्मान पनि प्रकट गर्न चाहन्छौँ र यहाँहरू सम्पूर्णमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ। आज जो जसका हामीले रचनाहरू वाचन गर्यौं, सम्पूर्ण आदरणीय सर्जकहरू, हाम्रा मार्गदर्शकहरू, यस कार्यक्रमका सल्लाहकारज्यूहरू, त्यसै गरी हाम्रो युट्युब च्यानललाई यज्ञ टेलिभिजन भनेर नामाकरण गर्नका निमित्त हामीलाई मार्गदर्शन प्रदान गर्नुहुने आदरणीय बबी क्याम्पसका संस्थापक प्राध्यापक हुनुहुन्छ, आदरणीय साहित्यिक अध्येता हुनुहुन्छ, जसले नयाँ मुलुकको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुकको इतिहास लेख्दै हुनुहुन्छ। अहिले बबई बहुमुखी क्याम्पस को सहकार्यतामा मध्यपश्चिम विश्वविद्यालय बबई बहुमुखी क्याम्पस गुलरिया बर्दियाको अनुमतिमा र बर्दियाको साथ र सहयोगमा, क्याम्पसको सहयोगमा उहाँले नयाँ मुलुकको इतिहास लेख्दै हुनुहुन्छ। यो ऐतिहासिक कदमप्रति पनि गुरुलाई हार्दिक साधुवाद, नमन, सफलताको पनि कामना गर्दछौँ। हवस् त, कार्यक्रमको 38औं